कक्षा 12 को नतिजा सार्वजनिक। सुन तस्करी प्रकरण थप 3 जना चिनिया नागरिक पक्राउ। 1 क्विन्टल भनिएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग बयान लिने सिआइबी को तयारी। नक्कली डाक्टर भनेर आफ्नो चरित्र हत्या भएपछि डाक्टर रञ्जित कुमार यादवको भनाई, मलाई जिन्दगी भरका लागि दाग लागेको छ, कानुनी लडाईँ लड्छु। सरकारलाई अनुसन्धानमा सघाउन आफू तयार रहेको माओवादी नेता कृष्णबहादुर महराको भनाई। पोखरामा पृथ्वीनारायण शाहको शालिग पुनर्स्थापनाको माग गर्दै हस्ताक्षर सङ्कलन। आँखा पाक्ने समस्याले उपत्यकाका केही विद्यालय बन्द। काठमाडौँमा भारतीय दूतावासले मनायो 77औं स्वतन्त्रता दिवस। स्थायी कमिटी सदस्य मणि थापालाई स्पष्टीकरण, केशव स्थापित एमाले केन्द्रीय कमिटीबाट बिदा। नेपाल पूर्वाधार विकास बैंक नेफ्राको औचित्यबारे अध्ययन गर्नुपर्ने मुख्य सचिवको भनाई। चन्द्रगिरी हिल्सको नाफा बढ्यो, लाभांश भने नपाउने। वर्गीकरण नभएका जग्गाको पनि किता कार्ड खुल्ने, आवासीय र व्यावसायिक जग्गाको मापदण्ड परिवर्तन हुने। निर्माण व्यवसायीको भनाई, अर्थमन्त्रीबाट निर्माणमा बजेटको सुनिश्चितता खोजेका हौं। भारतको हिमाचल प्रदेशमा विपदजन्य घटनामा 21 जनाको मृत्यु, 100औं बेपत्ता। उत्तरी म्यानमारमा पहिरो जाँदा 2 जनाको मृत्यु, 30 बढी बेपत्ता। अफगानिस्तानमा बम विस्फोट हुँदा 3 जनाको मृत्यु, 7 जना घाइते। स्वतन्त्रता दिवसमा सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लाल किल्लाबाट भने, जो आए भारतलाई लुटिरहे। र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि चुनावी नतिजा परिवर्तन गर्न खोजेको मामिलामा आरोप तय। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्स्टा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ कक्षा 12 को नतिजा सार्वजनिक भएको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। मंगलबार अपराह्न बसेको बोर्ड बैठकले परीक्षाफल सार्वजनिक गरेको हो। गत वर्षभन्दा यो वर्ष 3% नतिजामा सुधार आएको छ। बोर्ड अध्यक्ष महासोम शर्माका अनुसार यो वर्ष 1,82,000 विद्यार्थी नन ग्रेडेड भएका छन्। गत वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म देशभरका परीक्षा केन्द्रमा कक्षा 12 को परीक्षा सञ्चालन भएको थियो। करिब 4.5 लाख विद्यार्थी परीक्षामा सहभागी भएका थिए। 1,453 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको थियो। प्रत्येक विषयको सैद्धान्तिकतर्फ न्यूनतम 35% अङ्क प्राप्त गरे मात्रै विद्यार्थीले ग्रेड सेट प्राप्त गर्ने व्यवस्था गरिएको छ। गत वर्ष कक्षा 12 मा 48% विद्यार्थीले मात्र ग्रेड सेट प्राप्त गरेका थिए। तीमध्ये 2 विषयसम्म एनजी अर्थात् नन ग्रेडेड आउनेले तत्कालै र बाँकी 56%ले यसपालि ग्रेड वृद्धि परीक्षा दिएका थिए। लेटर ग्रेडिङ निर्देशिकामा संशोधन गरेर जुन विषयमा एनजी हुन्छ त्यही विषयमा मात्रै ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। यसअघि 2 भन्दा बढी विषयमा एनजी आए अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने बाध्यता थियो। अब नतिजा कसरी हेर्न सकिन्छ यो सम्बन्धी जानकारी। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरिसकेको छ। नतिजा वेबसाइट, एसएमएस र आइबीआर बाट हेर्न सकिन्छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार शिक्षा मन्त्रालयको वेबसाइट www.moe.gov.np, राष्ट्रिय परीक्षा बोर्डको www.neb.gov.np, साथै नेपाल टेलिकमको वेबसाइटमा गएर पनि नतिजा हेर्न सकिन्छ। त्यस्तै नेपाल टेलिकमको मोबाइलमा 1601 मा एसएमएस पठाएर पनि नतिजा प्राप्त गर्न सकिन्छ। नेपाल टेलिकमको आइभीआर सेवा अन्तर्गत 1601 नम्बर डायल गरेर प्राप्त निर्देशन अनुसार पनि नतिजा थाहा पाउन सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट जाँचपास भएर बाहिरिएको सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। मंगलबार काठमाडौँबाट प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाको साथबाट 30 लाख रुपियाँ पनि बरामद गरिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी स्रोतले जानकारी दिएको छ। पक्राउ पर्नेमा 2 पुरुष र 1 महिला छन्। झाओ हुई, जोङ ज्याङ र ताङजिङ नामकी महिला पक्राउ परेका हुन्। यो प्रकरणमा हालसम्म 23 जना पक्राउ परेका छन्। त्यसमध्ये यसअघि नै 1 जना हाजिरी जवानीमा छुटेका छन्। यही साउन 2 गते राजस्व अनुसन्धान विभागको टोलीले तस्करीको सुन बरामद गरेको थियो। हाल सिआइबीले यो प्रकरणको अनुसन्धान गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुन गालेर जोग्दा 60 किलो 716 ग्राम भएको छ।
नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यका अनुसार ब्रेक्सुबाट छुट्याइएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम भएको छ। गाल्नु अघि यो सुन 60 किलो 789 ग्राम थियो। गाल्दाखेरि सुन 73 ग्राम घटेको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामङ्गलबाट सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक्सुभित्र लुकाएर सुन ल्याइएको पाइएको थियो। त्यति बेला ब्रेक्सु सहितको तौल लिएको थियो। त्यसलाई गालेर जोग्दा 60 किलो 716 ग्राम सुन भेटिएको छ। सर्वसाधारण जनतालाई पनि चासोको विषय रहेको र धेरै हङ्गामा मचाएको यो सुन तस्करी काण्ड भन्नेमा हामीले ल्याउँदाखेरि सबै पोकाहरूसहित 155 किलो 468 भएकोमा त्यसका ब्रेक सुजहरू, त्यसको कार्टुनहरू, त्यसका अन्य र मेटेरियलहरू छुट्याएर आएको तौल थियो 60 किलो 779 ग्राम र आज हामीले त्यसलाई गाल्ने काम गरेका छौँ र गालिसकेपछि धेरै ठुलो जर्ती गएन र गालिसकेपछि 60 किलो 716 ग्राम तपाईँको चाहिँ नै सुनको तौल आएको छ र यसमा चाहिँ 34वटा चाहिँ बिस्किट साँचोमा बनेका छन् र त्यसमा चाहिँ नि जर्ती 73 ग्राम मात्र गएको छ र यहाँहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ यो अब हामीले आरसे परीक्षणको लागि छुट्याएका छौँ र आरसे परीक्षण गरिसकेपछि यो सुनको गुणस्तर कति हो, प्योर सुन हो या कमजोर सुन हो, जे हो त्यो तपाईँहरूले विदिन 1 विक मलाई प्रोबेबली म 3 दिनभित्र गर्ने जमर्को गर्छु र त्योभन्दा पनि बढी लाग्यो भनेदेखि चाहिँ 1 हप्ताभित्र चाहिँ नै यसको टच समेत तपाईँले थाहा पाउनुहुन्छ। यो व्यवस्थापनको प्रक्रिया भनेको अब नेपाल सरकारको हातमा हो र हामी अहिले कस्टडियनको रूपमै हो र नेपाल सरकारले हामीलाई यो सुनको फर्दर प्रक्रिया त्यो टच आइसकेपछि आरसे परीक्षण भनेको सुनको टच नाप्ने गुणस्तर नाप्ने प्रणाली हो, त्यो हामीकैमै छ र त्यो प्रणालीबाट आइसकेपछि त्यो टच अन्तर्गत नेपाल सरकारले प्रक्रियागत रूपमा कति कानुनी प्रक्रिया होलान् अथवा के होलान् र त्यहाँबाट कन्सर्न निकायबाट आइसकेपछि हामीले अन्तर्राष्ट्रिय मूल्यमा 5% थपेर चाहिँ हामीले यो सुन किन्छौँ। यसको प्रक्रिया यही नै हो। धन्यवाद। बालुवाटार स्थित ललिता निवास जग्गा इनामिना प्रकरणमा 2 पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिने तयारी गरेको छ। सङ्गठित अपराध निवारण ऐन 2070 र मुलुकी ऐन 2022 को कृत्य सम्बन्धी महलका दफा अन्तर्गत उनीहरूलाई बयानमा बोलाउन लागि हो। पार्टी कामका सिलसिलामा युरोप भ्रमणमा निस्कनुभएका नेपालमाथि अनुसन्धान छल्न भएको आरोप लगाएपछि भ्रमण छुट्याएर सोमबार बिहान नेपाल फर्किनु भएको छ। अर्का पूर्व प्रधानमन्त्री भट्टराई पार्टी कामकै सिलसिलामा उपत्यका बाहिर हुनुहुन्छ। गत असार 12 मा ललिता निवास जग्गा प्रकरणका केही आरोपीहरूलाई पक्राउ गरेर अगाडि बढेको अनुसन्धान आउँदो भदौ पहिलो साताभित्र सकाइसक्नुपर्ने बाध्यता सीआईबीलाई छ। सङ्गठित अपराधको कसुरमा आरोपित पक्राउ परेपछि अनुसन्धान गर्न प्रहरीलाई अधिकतम 60 दिनको समय हुन्छ। यो अवधिमा अनुसन्धान सकेर सरकारी वकिल कार्यालयले मुद्दा दायर गरिसक्नुपर्नेछ। अनुसन्धानको सीमा नजिकै गर्दा सीआईबी मन्त्री परिषदबाट निर्णय गराउने उच्च पदस्थलाई अनुसन्धानको दायरामा ल्याउन केन्द्रित रहेको छ। जग्गा इनामिनामा कर्मचारीलाई मात्रै अनुसन्धानको दायरामा राखिएकोमा अनुसन्धानकारी निकायमाथि नै प्रश्न उठाउँदै सर्वोच्च अदालतले साउन 21 मा निर्णय अधिकारीलाई पनि अनुसन्धानको दायरामा ल्याउन निर्देशन दिएको थियो। त्यसपछि सीआईबीको अनुसन्धान निर्णय प्रक्रियामा सामेल उच्च राजनीतिक तहका निर्णय अधिकारी तर्फ सोझिएको छ। सङ्कलित तथ्य र प्रमाण अनि पछिल्लो पटक सर्वोच्चबाट आएको आदेशले यो प्रकरणमा जोडिएका मन्त्री परिषदका अध्यक्ष प्रधानमन्त्री समेतलाई बयानमा बोलाउन लागि छ। सीआईबी स्रोतले भन्यो अहिले अनुसन्धानकै क्रममा रहेकाले थप भन्न मिल्दैन, तर निर्णय प्रक्रियामा जोडिएका सबै कारबाहीको दायरामा आउँछन्। अनुसन्धान त्यही अनुसार अगाडि बढ्छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली प्रमाणपत्र अनुसन्धानका लागि भन्दै 26 साउनमा पक्राउ परेका डाक्टर रञ्जित कुमार यादव शैक्षिक प्रमाणपत्रमा समस्या नदेखिएपछि रिहा हुनु भएको छ। पिप्रा गाउँपालिका 8 मौतरीका यादवको सक्कली प्रमाणपत्र हुँदाहुँदै पक्राउ परेर प्रहरीको दुर्व्यवहार भोग्नु भएको छ। डाक्टर यादवले प्रहरीले पक्राउ गरेपछि आफूलाई गरिएको व्यवहार र भोगाई उहाँकै शब्दमा भन्नुभएको छ। गत बिहीबार 1 बजे अपरिचित नम्बरबाट फोन आयो। उहाँले मसँग पढ्ने साथीको नाम लिएर उहाँको साथी हुँ, एकछिन भेटेर कुरा गर्नु छ भन्नुभयो। म
म एमडी को अध्ययन गरेर बसेकाले धेरै टाढा जान सक्दिन। यतै कोठा वरिपरि लोकन्थलीतिर आउनुभयो भने भेट हुन्छ भने ती व्यक्तिले केही बेरमा यता आएर फोन गर्छु भनेर फोन राखे। करिब 3 बजेतिर उहाँले मेरो कोठा अगाडि आइपुगे भनेर फोन गर्नुभयो। म बाहिर निस्केँ। भेट हुन साथ उहाँले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB बाट आएको हुँ, हजुरको फोन नम्बर दिनुहोस् भन्नुभयो। मैले फोन नम्बर दिएँ। हाम्रो DSP साहबले पक्राउ गरेर ल्याउनु भन्नुभएको छ, हिँड्नुहोस् भन्नुभयो। मैले के कारणले पक्राउ गर्न खोजिएको हो भनेर प्रश्न सोधे। उहाँले केही थाहा छैन, माथिबाट सिधै आदेश आएकाले पक्राउ गर्न आएका छौँ, हामीसँग हिँड्नुहोस् भन्नुभयो। म उहाँसँग गएँ। बाटोमा मैले किन पक्राउ गरियो भनेर पुनः प्रश्न गर्दा उहाँले केही जवाब दिनु भएन, सिधै थुनामा राखिदिनु भयो। मेरो कसूर के छ, के गल्ती गरेका कारण मलाई पक्राउ गरियो भनेर सोद्धा DSP साहब आएपछि सोध्नुहोस् भन्ने जवाब आयो। त्यसपछि राति करिब 12 बजे अझै DSP साहब आउनु भएन भनेर सोद्धा तपाईको शैक्षिक प्रमाणपत्र नक्कली छ, त्यस कारणले पक्राउ गरिएको हो भन्ने जवाब दियो। म त छाँगाबाट खसे जस्तो भएँ। त्यसपछि प्रहरीले मलाई महानगरीय प्रहरी वृत्त माली गाउँको थुनामा लग्यो। मैले मेरा सबै प्रमाण सक्कली नै हो, किन यसरी पक्राउ गरियो भनेर सोद्धा उहाँहरूले अनुसन्धान भइरहेको छ भन्ने जवाब दिनुभयो। भोलिपल्ट बेलुकी 5 बजेतिर जिल्ला अदालत काठमाडौँ लगियो। त्यहाँका न्यायाधीशले पनि केही सोध्नु भएन, सिधै 5 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिनुभयो। त्यसपछि हामीलाई भ्यानमा राख्यो। मैले मेरा फाइल देखाउनुहोस्, के गल्ती छ हेर्छु, मेरो शैक्षिक प्रमाणपत्र सक्कली नै हो भनेर अनुरोध गरेँ। फाइलमा भएको डकुमेन्ट हेर्दा मेरो नाम मिले पनि स्कुलको नाम, प्राप्ताङ्क र अन्य कुराहरू मिलेको थिएन। मैले ती प्रमाणपत्र मेरो होइन भने तर उहाँहरूले थप अनुसन्धान गर्ने भन्नुभयो। मेरो शैक्षिक प्रमाणपत्र झिकाउँछु भन्दा उहाँहरूले तपाईँले दिएर हुँदैन, हामी आफै सम्बन्धित निकायबाट मगाएर भेरिफाई गर्छौँ भन्नुभयो। अदालतबाट फेरि मालीगाउँ लगियो। शनिबार मैले नेपाल चिकित्सक सङ्घका पदाधिकारीलाई सम्पर्क गरेँ। आफूलाई भएको अन्यायको विषयमा जानकारी गराएँ। उहाँहरू CIB को टोली नेपाल मेडिकल काउन्सिल जानुभएछ। त्यहाँका पदाधिकारीले पनि मेरो शैक्षिक प्रमाणपत्र नक्कली नभएको बताउनु भएछ। 4 दिन थुनामा राखेपछि मेरो शैक्षिक प्रमाणपत्र नक्कली नभएको भन्दै आइतबार राति 12 बजे रिहा गरियो। म थुनामा बस्दा प्रहरीले कुटपिट चाहिँ गरेन, तर अपराधी जस्तो व्यवहार गरियो। मानौ मैले कुनै मानिस मारेर आएको हुँ। हामी डाक्टरलाई चोरी र अरू अपराध गरिएकाहरूसँगै राखियो। अचुवाको भरमा पक्राउ गर्दा मलाई र परिवारलाई ठूलो मानसिक तनाव भएको छ। धेरै सञ्चार माध्यममा नक्कली डाक्टर भनेर फोटोसहित प्रकाशित हुँदा जिन्दगी भरको दाग बसेको छ। मानिसहरूले मलाई हेर्ने दृष्टिकोण फरक भएको छ। अब मैले कति मानिसलाई मेरो शैक्षिक प्रमाणपत्र नक्कली होइन भन्दै स्पष्टीकरण दिँदै हिँड्ने। समाज र आफन्तमा मेरो कुनै इज्जत रहेन। कति मानसिक तनाव लिएर बसेको छु मलाई मात्र थाहा छ। अब म न्यायका लागि कानुनी लडाईँ लड्छु। मलाई समर्थन गर्नुहुने चिकित्सक साथीहरूले नेपाल मेडिकल काउन्सिल अगाडि धरना दिनुभएको छ। यसमा मेडिकल काउन्सिल र CIB को गैर जिम्मेवारी देखिएको छ। CIB र काउन्सिलका पदाधिकारीले राजीनामा दिनुपर्छ उहाँले भन्नुभएको छ। पूर्व सभामुख कृष्णबहादुर महराले सुन तस्करीको प्रकरणमा अनुसन्धानका लागि सरकारलाई सघाउन आफू तयार रहेको बताउनु भएको छ। दाङमा पत्रकारसँग कुराकानी गर्दै महराले सुन तस्करी प्रकरणमा आफ्नो नाम जोडिएर बाहिर आएको विषयमा सरकारलाई अनुसन्धानका लागि सघाउन तयार रहेको बताउनु भएको छ। सुन प्रकरणबारे सरकारलाई कुनै पनि छानबिनका लागि सघाउनका निम्ति तयार छु भनेर भन्दै आएको छु। अनुसन्धानका लागि मलाई बोलाउनुहोस् पनि भनेकै छु, तर बोलाउँदैनन्, के गर्नु उहाँले प्रश्न गर्नुभयो। उहाँले सुन तस्करी प्रकरणमा जोडिएका भनिएका चिनिया नागरिक वाङलाई फलफुल व्यापारीका रूपमा मात्र चिनेको बताउनु भयो। त्यसबाहेक उनलाई आफूले नचिनेको उहाँको भनाइ छ। तर महराले सुन प्रकरणमा आफूलाई बिना कारण मुछिएको बताउँदै सञ्चार माध्यममा गलत प्रचार भएको गुनासो गर्नुभयो। उहाँले सुन तस्करीको भनेको टेलिफोन सम्वादका विषयमा कुनै पनि फोन सम्वाद नभएको दावी गर्नुभयो। बरु वाङले आफूलाई भेटेर एकजना साथीको इलेक्ट्रोनिक चुरोट भन्सारमा रोकिएको र भन्सारबाट निकालिदिन भनेर आग्रह गरेको बताउनु भयो। सुनको स पनि कुरा भएको थिएन, मलाई के छ भनेर थाहा पनि भएन। मैले भन्सारका साथीहरूलाई कुराकानी गरेर कानुन अनुसार हेरेर मात्र काम गर्नुहोला, रोक्नुपर्ने भए रोक्नुहोला भनेको हो। यो प्रकरणमा भएको यति मात्र हो उहाँले भन्नुभयो। यसैलाई आधार मानेर बाहिर सञ्चार माध्यममा गलत प्रचार गर्ने काम भयो उहाँले भन्नुभयो। पोखरामा आज पृथ्वीनारायण शाहको शालिग पुनर्स्थापनाको माग गर्दै हस्ताक्षर अभियान सञ्चालन हुने भएको छ। यसअघि शाहको शालिग भएको ठाउँमा नै स्थानान्तरण गरिएको पृथ्वीनारायण शाहको तस्बिर सहितको स्ट्यान्ड पुनर्स्थापनाको माग गर्दै मङ्गलबार पृथ्वीचोकमा हस्ताक्षर सङ्कलन गर्न लागि हो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग पुनर्स्थापना गर्न दबाब दिने उद्देश्यले स्वतन्त्र रूपमा आम जनसहभागिता गराई धेरैभन्दा धेरै हस्ताक्षर उठाउनका लागि बृहत प्रदर्शन एवं हस्ताक्षर सङ्कलन अभियान राखिएको भर्खरै मात्र राप्रपाको प्रवक्ताबाट राजीनामा दिनुभएका युवा नेता अरुण गिरीले जानकारी दिनुभयो। पहिले चोक खाली राख्ने बाहनामा शाहको शालिग हटाइएको र पछि चोकमा शहीद लक्खन थापाको शालिग स्थापना गरिए पनि शान्तिपूर्ण तवरमा चोकमा शहीद लक्खन थापासँगै शाहको तस्बिर सहितको स्ट्यान्ड राखिएकोमा त्यसलाई हटाएर इतिहासलाई मेट्ने चेष्टा गरिएको हस्ताक्षरका अभियन्ता अरुण गिरीको भनाइ छ।
सोमबार मुगुमा भएको जीव दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। उपचारका लागि अस्पताल लैजाँदै गर्दा एक घाइतेको बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परि घाइते भएका सोरु गाउँपालिका 5 का वडा सदस्य लोकजङ नेपालीको बाटोमा मृत्यु भएको स्वास्थ्य सेवा कार्यालयका निमित्त कार्यालय प्रमुख कमल ढुङ्गानाले जानकारी दिनुभयो। घाइते नेपालीको उपचारका लागि जिल्ला अस्पताल मुगुतर्फ ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब परीक्षक महेश बस्नेतका अनुसार दुर्घटनामा हुम्ला सर्केगाँड 2 रिप गाउँका राम परियार, प्रकाश बोहरा, पियुष परियारको यसअघि नै मृत्यु भएको छ। साथै दुर्घटनामा परि घाइते सोरु 7 का चालक दिनेश लावड, सोरु 5 का गोविन्द साई, सोरु 6 का सेरे रोकाए र हुम्ला सिमिकोट 2 का जिल्ला अस्पताल मुगमा उपचार भइरहेको छ। लगातार वर्षाका कारण घाइतेको थप उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पठाउन कठिनाई भएको अस्पतालले जनाएको छ। स्थानीय पालिकाले आँखा पाक्ने समस्या बढ्दै गएपछि उपत्यकाका केही विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले मङ्गलबारदेखि शुक्रबारसम्म 4 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। नगरपालिकाभित्र 17 सामुदायिक, 143 निजी, 10 वटा धार्मिक तथा वैकल्पिक विद्यालयहरू छन्। लगभग 40,000 विद्यार्थी रहेको नगरपालिकामा 40% जति बालबालिकामा आँखा पाक्ने संक्रमण फैलिएको हुँदा स्कुल बन्द गर्ने निर्णय गरिएको शिक्षा अधिकृत टेकेन्द्र प्रसाद ढकालले बताउनुभयो। त्यस्तै भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले साउन 29 र 30 गते 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। सुनसरीको धरानमा डेङ्गु संक्रमण केही मत्तर भएको छ। गएको जेठता त्यहाँ डेङ्गु संक्रमण उच्च थियो। 3 दिन यता दैनिक 200 देखि 300 जनामा संक्रमण पुष्टि भएको धरान उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरका स्वास्थ्य शाखा प्रमुख उमेश मेहताका अनुसार परीक्षण पोजिटिभिटी दर 70% छ। दैनिक संक्रमितको संख्या भने घट्दो क्रममा देखिएको छ। जेठ यता साउन 29 गतेसम्म धरानमा डेङ्गुका कारण 10 जनाको मृत्यु भएको छ। यो अवधिमा 10,483 जनामा संक्रमण पुष्टि भएको छ। साउन दोस्रो र तेस्रो साता धरानमा डेङ्गु संक्रमण उच्च बिन्दुमा पुगेको थियो। सो समयमा दैनिक 1,700 जनासम्ममा संक्रमण पुष्टि भएको मेहताले बताउनुभयो। हाल सिकिस्त संक्रमितको संख्या पनि घटेको उहाँको भनाइ छ। संक्रमितको संख्या बढेपछि महानगरले 8 स्वास्थ्य संस्थालाई डेङ्गु उपचार केन्द्रका रूपमा तोकेको थियो। नेपाल स्थित भारतीय दूतावासले आफ्नो 77औं स्वतन्त्रता दिवस मनाएको छ। मंगलबार काठमाडौँ स्थित भारतीय दूतावासमा 77औं स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमका आयोजना गरी मनाइएको छ। स्वतन्त्रता दिवसको सो अवसरमा भारत सरकारको तर्फबाट दूतावासले भारतीय झण्डा फहराएर कार्यक्रम सुरु गरेको थियो। कार्यक्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रको नाममा दिएको सन्देश भिडियोको माध्यमबाट प्रस्तुत गरिएको थियो। कार्यक्रममा भारतीय सेनामा कार्यरत रहँदा वीरगति प्राप्त भएका नेपालीका परिवारलाई समेत सम्मान गरिएको थियो। लामो समयदेखि पार्टी गतिविधिमा अनुपस्थित भएको भन्दै नेकपा एमाले स्थायी कमिटी सदस्य मणि थापासँग स्पष्टीकरण सोध्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सोमबारको सचिवालय बैठकले थापाको निष्क्रियताका बारेमा जानकारी लिन लागेको प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। मणि थापा पार्टीमा सक्रिय रहनु भएको देखिएको छैन। यस विषयमा जानकारी लिन खोजिएको छ। गौतमले भन्नुभयो, गत जेठमा एमाले जारी गरेको अन्तर्पार्टी निर्देशनमा थापा छुट्टीमा रहेको उल्लेख गरिएको थियो। एक कार्यक्रममा थापाले एमाले दक्षिणपन्थी पार्टी भएको र त्यसको सुरुवात नेतृत्वबाट भएको भनी टिप्पणी गरेपछि अध्यक्ष केपी शर्मा ओली उहाँसँग रुष्ट रहनु भएको थियो। त्यस्तै एमाले काठमाडौँ उपमहानगरपालिकाका पूर्व मेयर केशव स्थापित र प्रमोद यादवलाई केन्द्रीय कमिटीबाट विदा गरेको छ। एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले स्थापित र यादवलाई सोमबार बसेको सचिवालय बैठकले विदा गरेको बताउनुभयो। स्थापित र यादवको स्थानमा केदार नेउपाने र छक्कबहादुर लामालाई मनोनित गरिएको छ। नेपाल प्रहरीका 958 जना प्रहरी निरीक्षक इन्सपेक्टरको सरुवा गरिएको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले मंगलबार एकसाथ 958 जना प्रहरी निरीक्षकको सरुवा गर्नुभएको हो। उनीहरूको सरुवासँगै देशभरका अधिकांश इलाका प्रहरी कार्यालयका इन्चार्ज परिवर्तन भएका छन्। नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालले नेपाल पूर्वाधार विकास बैंक निफ्राको औचित्य र प्रभावकारिताबारे अध्ययन गर्नुपर्ने बताउनु भएको छ। सोमबार नेपाल उद्योग परिसंघले काठमाडौँमा आयोजना गरेको बजेट वाच कार्यक्रममा बोल्दै मुख्य सचिव अर्यालले यस्तो बताउनु भएको हो। उहाँले निफ्रामाथि प्रश्न उठाउँदै निफ्राको प्रगतिका विषयमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले नियमित रहेका वाणिज्य बैंकरले मात्र पूर्वाधार क्षेत्रमा लगानी नपुग्ने भएकाले निफ्रा जस्ता बैंकहरू स्थापना गरिएको बताउनुभयो। उहाँले निफ्राले उद्योग क्षेत्रमा कति लगानी गर्यो र लगानीको प्रभावले उद्योग क्षेत्रमा परेको असरको विषयमा अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। मुख्य सचिव अर्यालले सरकार र निजी क्षेत्र दुईवटाकै लगानी आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय बैंकको ब्याज दरको विषयमा धेरैको ध्यान गएको भन्दै स्प्रेड र पोलिसी रेट घटाएकाले बिस्तारै ब्याज घट्ने र सहज वातावरण सिर्जना हुने अवस्था देखिएको बताउनुभयो। ठमेलको एलओडी नाइट क्लब कर छलीको अनुसन्धानमा तानिएको छ। गत शुक्रबार उक्त अभियोगमा राजस्व अनुसन्धान विभागले क्लबमा 22 घण्टा लामो अपरेसन चलाएको थियो।
गत शुक्रबार अपराह्न 4 बजेबाट सुरु भएको अपरेसन शनिबार दिउँसो 2 बजे सकिएको विभाग स्रोतले जनाएको छ। क्लबमा प्रवेश गर्नेसँग मोटो रकम उठाएर न्यूनतम मात्रामा कर दाखिला गरिएको सूचनाका आधारमा छापा मारेको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले पुष्टि गर्नुभयो। ठूलो कर छलीको सूचनापछि एलओडीका सबै कारोबार खाता नियन्त्रणमा लिएका छौँ। विभागका महानिर्देशक नवराज ढुङ्गानाले भन्नुभयो, थप अनुसन्धान भइरहेको छ। पाटनको च्यासल हिटीबाट चोरिएको 9औं शताब्दीको उभिएका विष्णुको आकृति अस्ट्रेलियाको मेलबर्न स्थित एक लिलाम गृहमा रहेको पाइएको छ। सन् 80 दशकको सुरुवातमा पाटनको च्यासल हिटी पानीधाराबाट चोरिएको उक्त ढुङ्गा आकृतिको अवस्थिति पहिचान प्रमाणित गरेर लस्ट आर्ट्स अफ नेपाल अभियानले दिएको सूचनामा अस्ट्रेलियाकै अर्का डेची संग्रहकर्ताले पनि यही सम्पदा 2016 अक्टोबर 16 मा लिलाममा राखेको थियो। त्यसबेला मूल्य घटीमा 40,000 अस्ट्रेलियन डलर तोकिएको थियो। यतिखेर यो सम्पदा लियोनार्ड जोएल लिलाम गृहमा राखिएको छ। सन् 1919 मा स्थापित यो लिलाम गृहको शाखा अस्ट्रेलियाको मेलबर्न र सिडनीमा रहेको छ। पूर्ण कदको विष्णु आकृति भए पनि लिलाममा राखिएको आकृति भने टुटे फुटेको देखिन्छ। विष्णु आकृतिको अनुहार सबलीकरण गरिएको जनाए पनि लिलाम गृहले यो सम्पादनका अरू अंश कता छ, कसरी राखिएको छ केही बताएको छैन। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बजेटको प्रभावकारी कार्यान्वयनले मात्र अर्थतन्त्र चलायमान हुने बताउनु भएको छ। सोमबार परिसंघले आयोजना गरेको बजेट वाच कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेटमा घोषणा गरिएका नीति तथा कार्यक्रमको कार्यान्वयनबाट नै विद्यमान अर्थतन्त्रले भोगिरहेको मन्दीको असर, मागमा आएको कमी, निजी क्षेत्रको घट्दो मनोबलमा सुधार ल्याउन सकिने बताउनु भयो। त्यस्तै उहाँले मुलुकको अर्थतन्त्र मन्दीमा रहेको उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्र मन्दीमा रहेको अनुभव सरकार, निजी क्षेत्र एवं अर्थतन्त्रले रहेको बताउनु भयो। अब मौसम सम्बन्धी जानकारी। गत शुक्रबार रातिदेखि परेको अविरल वर्षा हिजो सोमबारबाट केही कम भएको छ। शनिबार र आइतबारको तुलनामा अबको 1-2 दिन वर्षा कम हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद रोशन लामिछानेका अनुसार अबको 2-3 दिन वर्षा धेरै हुने देखिँदैन। मनसुन अबको 2-3 दिन सक्रिय हुने देखिँदैन। यसको अर्थ वर्षा नै नहुने भन्ने होइन, तर निरन्तर र भारी वर्षाको सम्भावना छैन। शनिबार आइतबार बढी वर्षा भयो, अब यो क्रमशः कम हुँदै जानेछ उहाँले भन्नुभयो। सन् 2024 मा हज गर्न साउदी अरबको मक्का मदिना जान चाहनेहरूका लागि आवेदन खुलेको छ। गृह मन्त्रालय मातहतको नेपाल हज समितिले सूचना जारी गर्दै 30 गतेदेखि असोज 30 गतेभित्र आवेदन दिन आह्वान गरेको छ। आवेदनका लागि नेपाली नागरिकताको प्रमाणपत्रको फोटोकपी, राजधानीको फोटोकपी, पहिलो किस्ता बापत 1,50,000 रुपियाँ हज समितिको बैंक खातामा जम्मा गरेको सक्कल भौचर, कोभिड-19 विरुद्ध पूर्ण खोप लगाएको प्रमाणपत्र र आवेदकको बैंक खाताको चेकको फोटोकपी पनि पेश गर्नुपर्नेछ। सञ्चालन आम्दानी बढेसँगै चन्द्रगिरी हिल्सको नाफा पनि उल्लेख्य बढेको छ। कोभिडपछि पर्यटन व्यवसाय चलायमान बन्दै जाँदा चन्द्रगिरी हिल्सको आम्दानीसँगै नाफामा पनि उल्लेख्य सुधार आएको छ। कम्पनीले गत आर्थिक वर्ष 2079-80 मा 15 करोड 11,63,000 रुपियाँ नाफा कमाएको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक भएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 मा 1 करोड 68,63,000 रुपियाँ नाफा कमाएको कम्पनीले गत आर्थिक वर्षको तुलनामा नाफामा उल्लेख्य रूपमा बढाएको छ। कम्पनीको सञ्चालन आम्दानी बढेर 91 करोड 34,18,000 रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षमा 66 करोड 89,78,000 रुपियाँ रहेको सञ्चालन आम्दानीमा उल्लेख्य वृद्धि हुँदा नाफा पनि बढेको छ। व्यवसाय बढ्दै जाँदा कम्पनीको वस्तु बिक्रीको लागत केही बढेर 12 करोड 8 लाख पुग्दा कम्पनीको कुल आय 89 करोड 26 लाख रहेको छ। कम्पनीले नाफा कमाउन लागे पनि सञ्चित घाटा बाँकी रहेकाले लाभांशको लागि केही वर्ष पर्खिनुपर्ने भएको छ। जग्गाको किताकाट खुकुलो बनाउने गरी सरकारले नियमावली संशोधन गर्ने भएको छ। गत वैशाखमा मन्त्री परिषदले नियमावली संशोधन गरी किताकाट खुल्ला गर्ने निर्णय गरेको थियो, तर त्यो संशोधनमा केही अप्रष्टता रहेका कारण कार्यान्वयन गर्न नसकिएको भन्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र मातहतका कार्यालयले कार्यान्वयन नगरेपछि पुनः नियमावली संशोधनको तयारी भएको छ। शहरी विकास मन्त्रालयसँग समेत सुझाव माग गरेर संशोधन प्रस्ताव गरेको र यसमा कानुन मन्त्रालयको पनि स्वीकृति लिइसकिएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता प्रकाश जोशीले बताउनु भयो। जसअनुसार वर्गीकरण नभएका जग्गाको पनि किताकाट खुल्ने भएको छ र आवासीय र व्यावसायिक जग्गाको मापदण्ड परिवर्तन हुने भएको छ। निर्माण व्यवसायलाई भुक्तानी दिनुपर्ने लगायतका 9 बुँदे माग राख्दै निर्माण व्यवसायीले आन्दोलन गरिरहेका छन्।
मङ्गलबार उनीहरूले ललितपुर स्थित सडक विभागको कार्यालय अगाडि भेला भई धरना दिएका हुन्। व्यवसायीहरूले आन्दोलन गरेको 17 दिनसम्म पनि सरकारले निर्माण व्यवसायको आवाज नसुनेको गुनासो गरेका छन्। उनीहरूले सोमबार अर्थमन्त्रीले सिंहदरबारमा बोलाएर आफूहरूसँग वार्ता गरे पनि अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को विनियोजित बजेट मार्फत पनि भुक्तानी गर्न नसक्ने भए सम्बन्धित मन्त्रालयले विवरण पेश गरे सबै भुक्तानी गर्ने बताउनुभयो। मन्त्री महतले सरकारले व्यवसायलाई गर्नुपर्ने भुक्तानीको दायित्व पूरा गर्न तयार रहेको र सम्बन्धित मन्त्रालयले भुक्तानी बाँकी रहेको विवरण पेश गरेसँगै सबै भुक्तानी हुने बताउनु भएको जानकारी नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहले दिनुभयो। अध्यक्ष सिंहले अर्थमन्त्रीले निर्माण व्यवसायले रकम भुक्तानी गर्ने नभई देशभरका निर्माण कार्यको बजेट निकासा र बजेट सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। उहाँले म्याद थप गरिएका आयोजनाको कति रकम बाँकी हुन्छ भनेर सोचेर त्यसको भुक्तानी तालिका निर्माण व्यवसायलाई दिनुपर्ने बताउनुभयो। उहाँले भुक्तानीको तालिका नबनाएसम्म मुलुकले लिएको लक्ष्य प्राप्त हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले अर्थमन्त्रीले प्रत्येक निर्माण कार्यको विवरण बुझेर मात्र भुक्तानी गर्ने भनेको केन्द्रीकृत शासन प्रणाली सुरु गर्नु रहेको बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको हिमाचल प्रदेशमा वर्षासँग सम्बन्धित विपदजन्य घटनामा परि 21 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टा यता हिमाचल प्रदेशका विभिन्न स्थानमा आएको बाढी र पहिरोका कारण अहिलेसम्म 21 जनाभन्दा बढीले ज्यान गुमाएका छन्। 21 जनाको मृत्यु उनका साथै केही नागरिकहरू बेपत्ता भएको हिमाचल प्रदेशका मुख्यमन्त्री सुखविन्दर सिंहले बताएका छन्। उनले प्रभावित क्षेत्रको अवस्थाबारे समेत जानकारी लिएका छन्। उत्तरी म्यानमारको काचिन राज्यमा आइतबार गएको जेड खानीको पहिरोमा परि 2 जनाले ज्यान गुमाएका छन्। पहिरोमा अन्य 30 जनाभन्दा बढी घाइते भएको स्थानीय प्रहरले सोमबार साँझ बताएका छन्। पहिरो स्थानीय समयअनुसार दिउँसो 3 बजेदेखि गएको र आइतबार काचिन राज्यको हपाकान्त टाउनसिपको माना गाउँ नजिकैको जेड खानीमा रहेको हपाकान्त टाउनसिपका एक प्रहरी अधिकारीले बताएका छन्। प्रहरी अधिकारीले भनेका छन् अहिलेसम्म 2 जनाको शव निकालिएको छ, अन्य बेपत्ता छन्। करिब 8 जना घाइते हुनुहुन्छ। काचिन राज्यमा विशेष हापाकान्त खानी क्षेत्रमा ठूलो पहिरो जाने गर्दछ। यसअघि जुलाई 2020मा हापाकान्त क्षेत्रमा गएको पहिरोका कारण 174 जनाको निधन भएको थियो भने 74 जना घाइते भएका थिए। श्रीलङ्काका चर्चित स्पिनर वानिन्दु हसाराङ्गाले 26 वर्षकी उमेरमा टेस्ट क्रिकेटबाट सन्यास लिएका छन्। हसाराङ्गाले सीमित ओभरको क्रिकेटलाई प्राथमिकता राख्दै टेस्टबाट सन्यास लिएको श्रीलङ्का क्रिकेट बोर्डले जनाएको छ। उनले सेतो बल फर्म्याट अर्थात् T20 अन्तर्राष्ट्रिय र एक दिवसीय फर्म्याटमा भने निरन्तर खेल्नेछन्। हाल क्रिकेट जगतमा उत्कृष्ट लेग स्पिनर र अलराउन्डरको छवि बनाएका हसाराङ्गाले सन् 2020मा दक्षिण अफ्रिका विरुद्ध सेन्चुरियनमा टेस्टमा डेब्यू गरेका थिए। रुसमा एक पेट्रोल पम्पमा विस्फोटपछि आगलागी हुँदा 12 जनाको मृत्यु भएको छ। रुसको दक्षिणी क्षेत्र पर्ने डागेस्तानको पेट्रोल पम्पमा विस्फोट भएको हो। बीबीसीले केही बालबालिका सहित 12 जनाको मृत्यु भएको पुष्टि गरेको छ। केही गम्भीर घाइतेहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। विस्फोटको कारण खुलेको छैन। स्थानीय सञ्चार माध्यमले पेट्रोल पम्प नजिकै रहेको पार्किङ गरेको कारबाट आगलागी सुरु भएको र पछि विस्फोट भएको जनाएका छन्। पूर्वी अफगानिस्तानको खोस्ट प्रान्तको खोस्ट सहरमा सोमबार भएको विस्फोटमा परि 3 जनाको मृत्यु भएको छ। सोमबार भएको विस्फोटमा परि 3 जनाको मृत्यु हुनुका साथै अन्य 7 जना घाइते भएको खोस्ट प्रान्तले जनाएको छ। विस्फोट क्षेत्रमा अहिले प्रहरीले घेराबन्दी गरी अनुसन्धान गरिरहेको बताएको छ। पाकिस्तानको वजिरिस्तान क्षेत्रबाट फर्किएका केही शरणार्थीहरू र खोस्टका बासिन्दाहरू सहभागी भएको एक होटलमा बम विस्फोट भएको थियो। अहिले घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। बलिउड अभिनेता अक्षय कुमारले भारतीय नागरिकता पाएका छन्। आफूले नागरिकता पाएपछि अक्षयले ट्विटर मार्फत जानकारी दिएका छन्। यसअघि अक्षय कुमार क्यानाडाका नागरिक थिए। उनले भारतीय नागरिकताको प्रमाणपत्रको तस्बिर सार्वजनिक गर्दै खुसी प्रकट गरेका छन्। अक्षय कुमारले उक्त तस्बिरसँगै लेखेका छन्, मन र नागरिकता दुवै हिन्दुस्तानी स्वतन्त्र दिवसको शुभकामना, जय हिन्द। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि सन् 2020 को चुनावमा आफ्नो पराजयलाई उल्टाउने प्रयास गरेको भन्दै जर्जियाको एक अदालतमा अभियोग तय गरिएको छ। फुल्टन काउन्टी ग्राउन्ड जुरीद्वारा जारी गरिएको 41 पन्ने अभियोग पत्रमा उनी र अन्य 18 जना माथि ठगीको मामिलामा अभियुक्त बनाइएको छ र उनीहरूमाथि अभियोग चलाइनेछ। यसअघि राष्ट्रपति ट्रम्प विरुद्ध आपराधिक अभियोग लगाइएको यो वर्ष 4औं पटक हो। ट्रम्पले सबै आरोप खारेज गर्दै आएका छन्। फेब्रुअरी 2021 मा फुल्टन काउन्टीका जिल्ला अधिवक्ता फानी विलिसले ट्रम्प र उनका सहयोगी विरुद्ध चुनावी हस्तक्षेपको आरोपमा अनुसन्धान सुरु गरेका थिए।
भारतको स्वतन्त्रता दिवसको मौकामा प्रधानमन्त्री नरेन्द्र मोदीले देशको नाममा सम्बोधन गरेका छन्। राजधानी नयाँ दिल्लीको लाल किल्लाबाट गरिएको सम्बोधनमा मोदीले दासताको युगबारे पनि उल्लेख गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीले भनेका छन्, हामीले इतिहासलाई हेर्दा यस्ता पल आउँछन् जसले अमिट छाप छोड्छन्। ती अनेक समस्याको जड मानिन्छ। हजारौं वर्ष अघि देशमा आक्रमण भयो, त्यति बेला थाहा थिएन एक घटनाले देशलाई हजारौं वर्षको दासतामा पारिदिनेछ। जो आए र लुटिरहे उनले सम्बोधनमा भनेका छन्। घटना सानो नै किन नहोस् तर हजार वर्षसम्म प्रभाव छोड्छ। भारतका वीरहरूले यस कालमा देशमा बलिदानको ज्वाला प्रज्वलित नगरेको कुनै समय थिएन। देशको नागरिक शक्ति, युवा शक्ति, किसान, मजदुर स्वतन्त्रताको पक्षमा नआउने कोही थिएन। जनचेतनाको यो व्यापक रूप, जनसभामा रहेको यो विश्वास अन्ततः 15 अगस्त 1947 भारत स्वतन्त्र भएपछि पुरा भयो, उनले भनेका छन्। उनले आफू सत्तामा आउँदा अर्थव्यवस्थाको मामिलामा भारत विश्वमा 10औं स्थानमा रहेको र आज 5औं नम्बरमा आएको बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहारी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।